बिपी बजगाईलाई त्यस्तो सिरियसली पनि लिन्न, अनि हामीलाई त्यो चुनावभन्दा अगाडि उहाँले सपोर्टको लागि बोलाएको थियो, हामी गयौँ पनि, बातचित गऱ्यौँ पनि, उहाँको मनसाय ठिक लागेन, हामीले सपोर्ट गरेनौँ। त्यसकै भोलिपल्ट देखेँ उहाँको एकदम टोली जिएसएफको पछाडि लागेको छ, अनि उहाँले एफआइआर गर्नुको मतलब के हो त्यो बुझिनँ। एउटा उहाँकोमा नैतिकता छ भने, हामीले त्यही कुरा सम्झाउन गएको थियौँ उहाँलाई, उहाँकोमा नैतिकता छ भने बिजेपीबाट रेजिग्नेसन गरेर तपाईँ चुनावमा खडा हुनुपर्छ, होइन, जनतालाई दिग्भ्रमित पार्ने काम गर्नु हुँदैन, या त तपाईँ टिएमसीको सपोर्टर हो, या त तपाईँलाई टिएमसीले खेलाउँदैछ, या तपाईँ र राजु विष्टको बिचमा इगो फाइट हो। यही दुईवटा कुरा हामीले उहाँलाई सम्झाउन गएको थियौँ राति, होइन, 9 बजी उहाँले टाइम दिनुभएको थियो, हामी त्यही टाइममा सही टाइममा पुग्यौँ, 9:30 पुग्यौँ, आधी घन्टा विलम्ब गरेर, र पनि उहाँले बिचरा हामीलाई वेट गरेर बसिराख्नु भएको रहेछ। हामी गएर एकछिन बातचित गरेर, हाम्रो पनि धेरै काम थियो, हामी निस्किहाल्यौँ। सायदै उहाँलाई सपोर्ट नगरेको कारणले गर्दा मन दुखाउनु भएको होला, त्यस्तो अन्य केही म उहाँलाई सिरियस लिँदिनँ म यो विषयमा। अनि उहाँको एफआइआर यदि जनविरोधी कार्यमा हामी जनताले उहाँको लागि, उहाँलाई एमएलए बनाउनको लागि 2 महिना घरबार छोडेर हिँड्ने व्यक्तिले गएर उहाँलाई सम्झाउन कोसिस गर्दा उहाँले एफआइआर गर्नुहुन्छ भने हामीलाई भन्नु केही छैन।